आजको सेसन भनेको तिम्रो हाम्रो लास्ट च्याप्टर वाइज हेर्ने हो भने लास्ट युनिट हैन डाटाबेस सर डाटाबेसको यसमा चाहिँ हाम्रो अब जाभाको प्रोग्रामिङ हामी जति पनि सिक्यौँ गऱ्यौँ बेसिक कुराहरू गऱ्यौँ नि हैन बेसिक स्ट्रक्चर हेऱ्यौँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कुराहरू पनि गऱ्यौँ हेऱ्यौँ प्र्याक्टिस पनि गऱ्यो होला हैन अनि त्यसलाई चाहिँ अब चाहिँ त्यति मात्रै गरेर भएन क्या त्यो चाहिँ अब बेसिक कुराहरू भयो स्ट्रक्चर कस्तो हुन्छ हैन भेरिएबल कसरी बनाउने डेटा टाइप कसरी बनाउने कन्सेप्टहरू लजिकहरू कसरी लेख्ने भन्ने कुरा अहिलेसम्म गरेँ तर रियल केस सिनारियो रियल केस एप्लिकेसन बनाउँदाखेरि चाहिँ त्यति मात्रै गरेर हुँदैन क्या त्यो पार्टलाई चाहिँ डाटाबेससँग कनेक्ट गरेर चाहिँ हामीले इन्फर्मेसनहरूको चाहिँ हुन्छ नि लाइक रियल टाइम चाहिँ सेभ गर्ने त्यो डेटाहरूलाई चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ सेभ गरेर रिट्रिभ गर्ने अपडेट गर्ने कामहरू पनि गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यो तिमीहरूको इन्डमा चाहिँ एउटा डाटाबेस प्रोग्रामिङ भनेर चाहिँ राखेको छ है डाटाबेस कनेक्टिभिटी भनौँ न जाभाको थ्रुबाट त्यस अन्तर्गत चाहिँ हामी सुरु गर्दैछौँ आज डाटाबेस प्रोग्रामिङ युजिङ जेडिबिसी भनेर है अब डाटाबेस भनेको के हो मैले त पढाएन अहिलेसम्म त्यही पनि नर्मल्ली कता सुनेको छ त्यही डाटाबेस भनेको के हो भनेर डाटाको कलेक्सन त्यही भएर त्यही मात्र सुनेको हजुर डाटाको कलेक्सनहरूलाई डाटाबेस भनिन्छ भनेर सुनेको थिएँ त्यति हो डाटा स्टोर गरेर राख्ने ठाउँ हो सर डेटा स्ट्रक्चर डाटाको कलेक्सन अब यतिकै हुन त अब वर्ल्डमा अहिले यस्तो छ कि इन्फर्मेसनहरू जताततै यत्तिकै छरेर बसेर हुन्छ नि त हैन जस्तै मान्छेहरूले के गर्छ भनेदेखि जुन कुराहरू अब तिमीले अब डेली जुन फेसबुकै चलाउँछौ नि फेसबुक चलाउँछौ तिमीले कोही कुरा पोस्ट गर्छौ फोटो हाल्छौ भिडियो हाल्छौ त्यो तिमीले हाल्छौ क्या एज अ तिमी चाहिँ एज अ इन्डिभिजुअल हो तिमीले हाल्छौ तर तिमीले चाहिँ त्यो हालेपछि पनि तिमीलाई थाहा हुँदैन क्या त्यो कुराहरू चाहिँ के भयो त्यो तिम्रो लागि केही हुँदैन क्या तिम्रो लागि तिमीले एउटा जस्ट के भन्छ एउटा र मेटेरियलहरू तिमीले दिएको तर त्यसको इन्डमा भनौँ न डेभलपर जो फेसबुकको डेभलपरहरूले चाहिँ त्यो सिस्टम यसरी बनाएको छ कि तिमीले हालेको पोस्ट भिडियो भटेभर तिमीले कमेन्ट गर्छौ लाइक गर्छौ नि त्यो सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ एउटा वेल फर्म स्ट्रक्चरमा चाहिँ राखिरहेको हुन्छ क्या त्यो वेल फर्म स्ट्रक्चरमा चाहिँ राखेर सेभ गरेर स्टोर गरेर राख्छ क्या कलेक्सन गरेर राख्छ क्या त्यो इन्डमा चाहिँ उनीहरूले चाहिँ कुनै न कुनै डाटाबेस युज गरेको छ क्या है भनेको मतलब कलेक्सन अफ डेटा नै भनौँ न इन्फर्मेसन जुन चाहिँ र डेटा चाहिँ जुन चाहिँ लाई चाहिँ हामीले के भन्छ प्रोसेस गरेर चाहिँ एउटा वेल फर्म इन्फर्मेसनहरू ग्यादर गर्छ नि त्यो कलेक्सनलाई चाहिँ हामी एउटा डेटाबेस भन्छ हो There are many different strategies for organizing data to facilitate easy access and manipulation. अब डेटा त हामीले कतै न कतै सिस्टममा सेभ गरेर राख्छौँ अब त्यो राखिसकेपछि त्यो सिस्टममा राखेको डेटालाई अब हामीले चाहिँ म्यानिपुलेट पनि गर्नुपर्ने हुन्छ क्या म्यानिपुलेट कुन चाहिँ भने यतिकै राखेर मात्रै भएन क्या त्यो डेटालाई चाहिँ प्रोसेस गरेर चाहिँ युज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ जस्तै मेरो अब मानौँ मेरो चाहिँ के इन्फर्मेसन मैले मेरो सिस्टममा राखेको छु त्यो चाहिँ मैले मानौँ ब्याचलर पढ्ने टाइमको इन्फर्मेसन छ फर इक्जाम्पल हो तर मैले चाहिँ फ्युचरमा गएर चाहिँ मैले ब्याचलर सकेर मास्टर पनि सकेँ पिएचडी गरेँ तर मेरो चाहिँ डेटा चाहिँ मैले कुनै अपडेट गरेको छैन क्या पुरानो डेटा नै चाहिँ स्टिल छ भनेदेखि त्यो चाहिँ इन्फर्मेसन हुँदैन क्या मेरो केसमा चाहिँ त्यो चाहिँ वेल इन्फर्मेसन हुँदैन त्यसको लागि चाहिँ मैले चाहिँ टाइम पछि चाहिँ मैले चाहिँ मेरो डेटा पनि इन्फर्मेसनलाई पनि डेटाको इन्फर्मेसनलाई पनि मैले अपडेट गर्नुपर्ने हुन्छ क्या त्यसलाई चाहिँ हामी म्यानिपुलेसन भन्छौँ इजिली एक्सेस गरेर चाहिँ म्यानिपुलेट गरेर चाहिँ अपडेट गर्न सक्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ सर हजुर ए आशिषले रिक्वेस्ट गरिरहेको छ सर मलाई मेसेज गरिरहेको छ आशिषले रिक्वेस्ट गरिरहेको छ जोइन हुनुलाई अनि हामीलाई चाहिँ
त्यो सबै कामहरू गर्नका लागि चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ क्या है। डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको डेटाबेसलाई चाहिँ म्यानेजमेन्ट गर्ने एउटा सफ्टवेयर जसले चाहिँ हामीलाई चाहिँ यो सबै कामहरू गर्नलाई डेटालाई चाहिँ स्टोर गर्ने, उसलाई अर्गनाइज गर्ने, फेरि हामीलाई चाहिएको बेलामा डेटा पनि रिट्रिभ गर्ने, झिक्ने, त्यहाँबाट पनि झिक्ने, त्यसलाई मोडिफाई गर्ने कामहरूमा चाहिँ हामीलाई डाइरेक्टली हेल्प गरेर हुन्छ है। यो कुरा तिमीहरूले अब यसपछिको सेमेस्टरमा डेटाबेस पढ्छौ नि, त्यहाँ अझ डिटेलमा चाहिँ डिबिएमएस भनेरै छ है। त्यही पनि त्योभन्दा अगाडि नै तिमीहरूलाई यो सर्ट एन्ड इन्फर्मेसन, बेसिक इन्फर्मेसन चाहिँ चाहिन्छ क्या है। भनेको मतलब डेटाबेस डिबिएमएसले चाहिँ तिमीहरूलाई चाहिँ अलमोस्ट सबै कुराहरू गर्नका लागि चाहिँ सहयोग गर्छ क्या, हेल्प गर्छ है। अब टुडे मोस्ट पपुलर डेटाबेस सिस्टम आर रिलेसनल डेटाबेस है। अहिलेको जुन वर्ल्डमा जति पनि तिमीले डेटाबेस रिलेटेड कामहरू भएको देख्छौ नि, त्यो सबै भनेको रिलेसनल डेटाबेस हुन्छ क्या। भनेको कुन सेन्समा भनेदेखि तिम्रो त्यो चाहिँ जहिले पनि रो कलमको फर्ममा चाहिँ टेबल फर्मेसन गरेको हुन्छ हो, र हरेक टेबलमा चाहिँ तिम्रो केही न केही आइडेन्टिफाई गर्ने कन्टेन्टहरू राखेको हुन्छ, त्यसलाई हामी आइडी भन्छौँ क्या। र एक टेबलदेखि अर्को टेबलसम्मको रिलेसनहरू मेन्टेन गरेर चाहिँ डेटाबेसहरूको डिजाइन गरेको हुन्छ क्या है। त्यसलाई चाहिँ हामी त्यही भएर चाहिँ अहिले जति पनि वर्ल्डमा एक्जिस्टिङ डेटाबेस सिस्टमहरू छन् सबैलाई हामी रिलेसनल डेटाबेस भन्छौँ है। अब रिलेसनल डेटाबेस छ, पपुलरिटी भनौँ न रिलेसनल डेटाबेसमा अब अहिले आएर तिमीहरूले सुन्यो होला माइएसक्यूएल, सुनेछ? गरिरहेको छु सर, वेबटेकमा गरिरहेको छु मैले। तिमीहरूले सुनेको भनेको ठ्याक्कै मैले त्यो नाम भनेको ओरेकल छ, अनि माइक्रोसफ्ट एसक्यूएल सर्भर छ हैन। सर ज्याम्प वेम पनि हैन? ज्याम्प र वेम पनि डाटाबेसमै पर्छ कि के हो? यसको डिबिएमएस माइएसक्यूएल त्यसलाई डाटाबेस भन्न सक्दैनौ हैन। त्यो एउटा लेयर हो भनौँ न। त्यो ज्याम्प वेम भनेको चाहिँ त्यसलाई चाहिँ एपाचीले दिएको एउटा लेयर हो, त्यसमा चाहिँ सर्भर पनि छ, तिम्रो डेटाबेस पनि छ, सबै कुरा इन्टिग्रेट भएर दिएको एउटा प्याकेज हो तिमीलाई दिएको। तर त्यसमा ओरेकल भनेको चाहिँ डाटाबेसमा मात्र पर्यो सर? डाटाबेस भनेको चाहिँ तिम्रो प्योर भन्नु खोजेँ क्या मैले। जस्तै माइएसक्यूएल युज गर्छौ नि हैन? हजुर हजुर, त्यो माइएसक्यूएललाई चाहिँ डाटाबेस भन्नु खोज्छ है। अनि अब अ ल्याङ्ग्वेज कल एसक्यूएल है, प्रोनाउन्स एसक्यूएल है। अब त्यो त तिमीले डेटाबेसको कुराहरू भने अब डेटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ तिम्रो अब एउटा ल्याङ्ग्वेज चाहिन्छ क्या। तिमी जुनसुकै डिबिएमएस युज गर, संसारमा एक्जिस्टिङ हुन्छ, तिमी माइएसक्यूएल युज गर होइन, ओरेकल युज गर होइन। अब अर्कै छ, अब यहाँ माइक्रोसफ्टको एसक्यूएल सर्भर युज गर, वाट एभर है। सबैमा जहाँ पनि युज हुने एउटा कमन ल्याङ्ग्वेज भनेको एसक्यूएल है। सबै जति पनि तिमीले अब जुनसुकै सिस्टम युज गर न तिमी एसक्यूएल डाटाबेसको, तर तिमीलाई चाहिने सबै युज गर्दाखेरि चाहिने ल्याङ्ग्वेज भनेको एसक्यूएल के, बुझ्यो? जसरी हामीले अहिले जावा पढिरहेको छ नि प्रोग्रामिङ ल्याङ्ग्वेज, हजुर, यो त तिम्रो एउटा जेबिएम तिम्रो फर्मेसन भएको डिभाइसमा इन्टिग्रेट गर्नको लागि युज हुने ल्याङ्ग्वेज भयो है, बुझ्यो? त्यसरी नै तिम्रो जति पनि डाटाबेस युटिलिटी छ नि संसारमा वर्ल्डभरि, तिमीले माइएसक्यूएल भन्यो भर्खरै, ओरेकल भन्यो होइन, माइक्रोसफ्ट एसक्यूएल सर्भर भन्यो, जति पनि छन् सबैमा चाहिँ एउटा कमन ल्याङ्ग्वेज छ क्या। सबैलाई चाहिने कमन ल्याङ्ग्वेज भनेको एसक्यूएल, त्यो पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै हो है। त्यो युज गरेर चाहिँ तिम्रो अब डिबिएमएसले चाहिँ कामहरू गर्छ क्या। जति पनि अघि मैले भने स्टोरिङ गर्ने काम, रिट्रिभ गर्ने काम भने नि, एक स्टेप अगाडि यो पोइन्ट नम्बर 2 मा हेर त। हेर सर, डाटाबेस म्यानेजमेन्ट स्टोरिङ, सिस्टम, अर्गनाइजिङ, रिट्रिभिङ एन्ड मोडिफाइङ डेटा फ्रम एनी युजर भने नि, यो सबै गर्नका लागि त यतिकै त डिबिएमएसले गर्दैन हो। त्यसलाई पनि हामीले केही इन्स्ट्रक्सन दिनुपर्छ। त्यो इन्स्ट्रक्सन दिने वे भनेको ल्याङ्ग्वेज हो क्या, प्रोग्रामिङ ल्याङ्ग्वेज भनौँ न अहिले एसक्यूएल हो
स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भन्छ है एसक्यूएललाई, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज। त्यो युज गरेर हामी सबै कामहरू गर्छौँ, म्यानिपुलेसन अफ डेटा गर्छौँ, रिट्रिभ गर्छौँ, त्यसमा केही कुरा अपडेट गर्नु पर्यो, इन्सर्ट गर्नु पर्यो, सबै कामहरू हामी एसक्यूएलको थ्रुबाट गर्छौँ है। अब यहाँ सम के पपुलर जीबीएमएस को कुरा छ, डाटाबेस म्यानेजमेन्ट सिस्टमहरू हेर, रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमहरू, माइक्रोसफ्ट एसक्यूएल सर्भर, ओरेकल हो, अनि यो आइबीएम DB2, इन्फर्मेक्स, पोस्टग्रेस एसक्यूएल अनि माइस्क्यूएल। यिनीहरू चाहिँ तिम्रो रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमको इक्जाम्पल है। तिमी जति पनि यो देखिरहेको इक्जाम्पल छ सबैमा कमन ल्याङ्ग्वेज भनेको एसक्यूएल, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज युज हुन्छ। बुझ्यो यहाँसम्म? सर। अब त्यसपछि त्यो तिम्रो बेसिक DBMS को इन्ट्रोडक्सनको पार्ट भयो क्या। अब हामी त जावा पढिरहेको छौँ हो। पोइन्ट नम्बर 2 मा हेर, जावा प्रोग्राम कम्युनिकेट विथ डाटाबेस एन्ड म्यानिपुलेट देयर डेटा युजिङ द जावा डाटाबेस कनेक्टिभिटी API, त्यसलाई हामी JDBC भन्छ है। JDBC भनेको जावा डाटाबेस कनेक्टिभिटी, यो चाहिँ एउटा एप्लिकेसन प्रोग्रामेबल इन्टरफेस API हो, जसले चाहिँ हामीले लेखेको प्लेन जावा कोड र डाटाबेस, अघि मैले भने नि डाटाबेस बिचको लिङ्क गर्ने काम गर्छ क्या। बुझेन? बुझ्यो सर, लिङ्क गर्ने काम गर्छ। लिङ्क गर्ने कामको लागि API भनौँ न। API भनेको के त? API भनेको दुईटा बिचमा चाहिँ एउटा जोड्ने, एउटा बिचको ब्रिजको काम गरे क्या यसले। तिम्रो प्रोग्राम जावाको एउटा प्रोग्राम र डाटाबेस सिस्टम तिम्रो जुन पनि हुनसक्छ, त्यो माथि लेखेको छ नि, माइक्रोसफ्ट एसक्यूएल सर्भर, ओरेकल होइन, पोस्टग्रेस, माइस्क्यूएल, जुन पनि हुनसक्छ, त्यसलाई चाहिँ हामीले हाम्रो जावाको प्रोग्रामसँग चाहिँ कनेक्ट गर्ने काम भनेको JDBC हो, जावा डाटाबेस कनेक्टिभिटीले चाहिँ हेल्प गर्छ। ठिक छ? म यसको इक्जाम्पल पनि दिन्छु, तिमीहरू टेन्सन नलिउनु होइन। त्यसो यहाँसम्म ठिक छ है, त्यही कुरा भनेको छ। A JDBC driver enable Java application to connect to the database in a particular DBMS and allow you to manipulate database using JDBC API। त्यही हो मैले भने। यो JDBC ड्राइभरले चाहिँ तिम्रो जावा एप्लिकेसनलाई चाहिँ तिम्रो DBMS सँग चाहिँ कम्युनिकेट गर्नको लागि हेल्प गर्छ। तर हामीलाई त्यहाँ चाहिने हाम्रो रिक्वायरमेन्ट के छ, अब त्यो डाटाबेसमा के गर्नुपर्ने हुन्छ, हामीले जावाको कोडबाट कुनै स्टुडेन्ट भन्ने टेबलमा के इन्सर्ट गर्नुपर्ने हो कि हो, अनि स्टुडेन्ट भन्ने डेटा चाहिँ रिट्रिभ गरेर हामीले अहिले पढेको, हामीले स्विङमा पढ्यो होला, स्विङ बनाएपछि स्विङमा केही डिस्प्ले गर्नुपर्ने हो कि रेकर्डहरू। ठिक छ? PHP-मा पनि गर्दा होला नि होइन? हल्का फुल्का PHP-मा तिमीहरूले माइस्क्यूएल PHP गरेर जुन रिट्रिभ गर्यो नि डेटाहरू, माइस्क्यूएल डाटाबेसमा राखेपछि डिस्प्ले गर्यो नि, सेम त्यही कुरा भन्नु खोजेको मैले यहाँ पनि। त्यहाँ PHP गरेर त्यहाँ जावामा गरेर हो। हजुर गरे हो सर। त्यो गर्नको लागि चाहिँ यहाँ चाहिँ हामीलाई JDBC API-ले चाहिँ हेल्प गर्छ हो। नेक्स्टमा छ अब JDBC को इन्ट्रोडक्सन छ होइन। अब यो JDBC-ले चाहिँ तिम्रो के गर्छ त भन्ने कुरा अब इन्ट्रोडक्सन। So JDBC API is a Java API that can access any kind of tabular data, especially data stored in a relational database। अब टेबुलर डेटाहरूको चाहिँ इन्फर्मेसनलाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ हामीलाई स्पेसल्ली हेल्प गर्छ है। अब JDBC-ले के गर्छ त भनेर कस्तो सोध्यो भने, उसले के गर्नु, JDBC को मेन काम के हो त, यो 3टा पोइन्टमा देख्छ है मैले यहाँ हेर न। फर्स्ट पोइन्ट भनेको तिम्रो कनेक्ट टु द डाटा सोर्स भनेको कनेक्टिभिटी स्टाइलिङ गर्नु परेको सुरुको फेजमा चाहिँ तिम्रो डाटाबेससँग चाहिँ कनेक्टिभिटी गर्नु पर्यो फर्स्टमा। त्यसपछि अर्को सेकेन्डमा के छ,
send queries and update statement to the database. अब डाटाबेससँग कनेक्टिभिटी फर्स्ट स्टेपमा गरिसकेपछि अब चाहिँ क्वेरीजहरू चाहिँ तिमीले पठाएर चाहिँ स्टेटमेन्ट हुन्छ नि डेटाबेसहरू चाहिँ अपडेट गर्ने काम इन्सर्ट गर्ने काम त्यो गर्नु पर्यो क्या अनि थर्डमा चाहिँ रिट्रिभ एन्ड प्रोसेस द रिजल्ट रिभ्यू फ्रम द डाटाबेस इज इन एन्सर टु योर क्वेरी तिमीले जुन पठाएको माथिको क्वेरीको चाहिँ एन्सरहरू चाहिँ तिमीले फेरि तिमीलाई रिटर्न ब्याक पनि गर्नुपर्ने हुन्छ क्या जेडिबिसी सबै काम चाहिँ तिम्रो जेडिबिसीले गर्ने हो है ठिक छ यहाँसम्म हजुर सर तिमीहरूलाई यो एक्सटर्नल अब त तिमीहरूको एक्सटर्नल हुँदैन अब सिधै फाइनलमा होइन जेडिबिसीको बारेमा वाट यु मिन बाइ जेडिबिसी अनि उसले के गर्छ भनेर सोध्यो भने यो 3टा पोइन्ट चाहिँ मिस नहोस् यसलाई आफ्नो तरिकाबाट लेख्न सक्छौ होइन एउटा त कनेक्टिभिटी डाटाबेससँग गर्नु पर्यो अर्को चाहिँ तिमीले क्वेरीजहरूलाई चाहिँ क्वेरीज स्टेटमेन्टहरूलाई डाटाबेससम्म पठाउनु पर्यो र तिमीले पठाएको क्वेरी स्टेटमेन्टहरूमा के आएको छ त जस्तै इन्सर्ट गर्नु पठाएको भने इन्सर्ट गरेर रिटर्न ब्याक तिमीलाई दिनु पर्यो कि तिमीले पठाएको रेकर्ड चाहिँ सक्सेसफुली डाटाबेसमा इन्सर्ट भयो भनेर चाहिँ तिमीले म्यासेज पनि रिटर्न दिनु सक्नु पर्यो क्या जेडिबिसीले है यो काम सबै हुन्छ तिमीले थाहा हुँदैन तर यो काम सबै कुरा जेडिबिसीले ह्यान्डओभर गरेर राखेको हुन्छ है ठिक छ हजुर अब जेडिबिसीको कम्पोनेन्टहरू हेर्ने हो भने लेयर अफ जेडिबिसी क्या कुनै एउटा कम्युनिकेसन इस्टाब्लिस गर्ने बेलामा चाहिँ उसले चाहिँ कसरी चाहिँ काम गर्छ कुन लेयरमा चाहिँ काम गर्छ भन्ने कुरो चाहिँ यो फिगरमा मैले देखाएको छु होइन अब तिम्रो माथिल्लो लेयरमा चाहिँ तिम्रो जाभा एप्लिकेसन छ हो भनेको तिमीले लेख्ने प्लेन जाभा कोड हुन्छ है र तिम्रो सबैभन्दा डाउन लेयरमा चाहिँ तिम्रो डाटाबेस छ क्या जो चाहिँ सर्भरमा चाहिँ तिम्रो डाटाबेस हुन्छ अब तिम्रो एप्लिकेसन लेभल माथिल्लो लेभलमा छ माथि हेर हो यतिकै त कनेक्ट हुँदैन नि त जुन एप्लिकेसनमा तिम्रो डाटाबेस कनेक्ट त हुँदैन त्यसको लागि चाहिँ डिफेन्स लेयर पास गरेर चाहिँ उसले कम्युनिकेट गर्नुपर्ने हुन्छ है त्यो बिचमा तिम्रो जेडिबिसी ड्राइभर चाहिने हुनसक्छ अनि जेडिबिसी पछि तिम्रो ओडिबिसी ब्रिज लेयरहरू पास गर्दै ओडिबिसी ड्राइभरको थ्रुबाट चाहिँ तिम्रो डाटाबेससँग कम्युनिकेट गर्ने काम गर्छ है यति डिटेलमा चाहिँ नजाउँ यो होइन यति कुरा बुझ्छ कि जाभा एप्लिकेसन र डाटाबेस सर्भर बिचमा कनेक्सन गर्नको लागि चाहिँ बिचमा चाहिँ जेडिबिसी ड्राइभर म्यानेजर पनि चाहिन्छ त्यसपछि आएर जाभा के अरे तिम्रो जेडिबिसीको ओडिबिसी ब्रिज हुँदै तिम्रो डाटाबेस सर्भरसँग कनेक्ट गर्ने काम गर्छ है त्यो काम चाहिँ जेडिबिसी ड्राइभर एपिआईले गर्दा हुन्छ ठिक छ त अगाडि हेलो हुन्छ सर निदाई क्या अघि मैले त्यही माथिको देखाएर यो डिफिनेसन छ नि यसैको यो पार्टहरू है यो कामहरू छ नि कम्पोनेन्ट यहाँ कम्पोनेन्ट भनेको नि मैले चारवटा कम्पोनेन्टहरू छ फर्स्टमा चाहिँ जेडिबिसी एपिआई छ उसले के गर्छ सबै कुरा यहाँ देखेको छु होइन जेडिबिसी एपिआई गिभ एक्सेस अफ प्रोग्रामिङ डेटा फ्रम द जाभा त्यही अब तिमीले जाभामा लेखेको प्रोग्रामिङ डेटा चाहिँ उसले चाहिँ एक्सेस गर्ने काम चाहिँ जेडिबिसी एपिआईले गर्छ जेडिबिसी ड्राइभर म्यानेजरले चाहिँ तिम्रो के गर्छ त अब इज द क्लास इन जेडिबिसी एपिआई द अब्जेक्ट अफ दिस क्लास क्यान कनेक्ट जाभा एप्लिकेसन टु द जेडिबिसी ड्राइभर अब यसको ड्राइभर म्यानेजरले चाहिँ अब तिम्रो जाभा क्लास र जेडिबिसी ड्राइभरसँग कनेक्सन मेन्टेन गर्ने काम चाहिँ तिम्रो यो सेकेन्डले गर्ने हो थर्डमा चाहिँ जेडिबिसी टेस्ट सुइट भन्ने छ हो त्यसरी नै लास्टमा चाहिँ तिम्रो जेडिबिसी ओडिबिसी ब्रिज छ है लास्टको यो जेडिबिसी ओडिबिसी ब्रिजले चाहिँ तिम्रो मेन सर्भरसँग चाहिँ कम्युनिकेट गर्ने काम यहाँ लास्टकोले गर्ने भयो है अब जेडिबिसी ड्राइभरको टाइप्स पनि छ है टाइप 1 ड्राइभर टाइप 2 ड्राइभर 3 अनि 4 छ है अब Type 1 driver translates JDBC to ODBC and relies on the ODBC driver to communicate with the database. So,
यसले चाहिँ तिम्रो जेडीबीसी र लाई चाहिँ डाइरेक्टली ओडीबीसी सँग कम्युनिकेट गर्नको लागि चाहिँ तिम्रो काम गर्ने भयो। अनि सन इन्क्लुड वान ड्राइभर द जेडीबीसी ओडीबीसी ड्राइभर विथ द जेडीके। उसले जेडीकेले नै सन माइक्रो भन्नु आएछ। सन यो जुन छ जावाको सुरुको त के भन्छ इनिसिएसन त तिम्रो सनले गरे हो नि त होइन। जावा अहिले पो ओरेकलले लियो होइन। उसले चाहिँ जेडीकेमा नै तिम्रो जेडीबीसी र ओडीबीसी दिन्थ्यो क्या पहिला है। When JDBC was first released, the bridge was handy for testing, but it was never intended to production use. सुरुमा चाहिँ आएको चाहिँ तिम्रो जेडीबीसी चाहिँ जतिखेर भयो नि ऊ चाहिँ टेस्टिङको लागि चाहिँ ठिक थियो, तर ऊ चाहिँ प्रोडक्सन युजको लागि चाहिँ त्यति युज थिएन है। At this point, plenty of the better driver are available and is advised against using the JDBC ODBC bridge. त्यसरी नै टाइप 2 पनि छ होइन। तर हामीले चाहिँ हामीलाई रियल केस सिनारियोमा चाहिँ मेनली युज हुने भनेको टाइप 3 र टाइप 4 हो। टाइप 1 नि पर्दैन सर। टाइप 1 टाइप 2 भनेको तिम्रो डेभलपरहरूले जुन साइन्टिस्ट छन् यो जुन जावाको उनीहरूले चाहिँ टेस्टिङको लागि चाहिँ उनीहरूले एपीआईहरू बनायो होइन जेडीबीसी ड्राइभरहरू। अनि 3 र 4 मा चाहिँ अब तिम्रो अब चाहिँ यो चाहिँ तिम्रो के भन्छ प्रोडक्सन युजको लागि चाहिँ फ्रेन्डली भयो, अलि प्रोफेसनल तरिकाले युज गर्नलाई प्रोफेसनल तरिकाले युज गर्न सक्ने भयो, बेनिफिसियल हुने भयो क्या है। यसको अब तिमीले गुगल गरेर हेऱ्यो भने यसको नामहरू फरक फरक हुनसक्छ है। टाइप 2 टाइप 3 भनेर मैले भनेको छु। यो ठाउँमा चाहिँ कुनै ठाउँमा नेटवर्क एपीआई भन्ला, कुनै ठाउँमा जेडीबीसी ओडीबीसी एपीआई भन्ला होइन। अनि हामीले सर एक्जाममा लेख्दाखेरि के लेख्नु सर? टाइप 1 टाइप 2 लेख्दा हुन्छ? टाइप 1 टाइप 2 लेख, तर यसरी डिटेलमा एक्जाम गरेर बुझिहाल्छ एन्सरले। अनि युजेस अफ जेडीबीसी त अब यहाँ छ होइन। आर्किटेक्चर पढाएको छ योभन्दा पहिला कतै? के छ सर? आर्किटेक्चर आर्किटेक्चर त्यसमा पढायो सर। यो त के रे फर्स्ट टायर सेकेन्ड टायर थर्ड टायर भनेर पढेको छ। हो सेकेन्ड टायर फर्स्ट टायर त म भन्दिनँ। सेकेन्ड टायर 2 टायर आर्किटेक्चर अफ फर डेटा एक्सेस भनेको के होला त ल भन त कसैले। के होला अब? 2 टायर भनेको दुईटा सेक्सन हुने होला नि त होइन त। यदि 1 टायर भएको भए सबै कुरा एकै ठाउँमा हुन्थ्यो। सिधा कुरा बुझ न अहिले त्यो डिटेलमा भन्दा पनि सिधा कुरा एउटा एकै ठाउँमा बुझ कि 1 टायरमा तिम्रो एप्लिकेसनको कुरा गरौँ न। 1 टायरमा तिम्रो सबै कुरा एकै ठाउँमा हुन्थ्यो। तिम्रो डाटाबेस कनेक्टिभिटी पनि त्यही ठाउँमा छ, तिम्रो लजिक पनि त्यही छ, अनि तिम्रो के भन्छ युआई पनि पार्ट पनि त्यही छ क्या। तर टायर 2 मा चाहिँ तिम्रो फरक हुन्छ क्या। अब क्लाइन्ट मेसिन छुट्टै हुन्छ, तिम्रो डाटाबेस सर्भर छुट्टै हुन्छ। बुझ्यो? यति भने चाहिँ पुग्छ। बुझ्यो सर। फरक फरक ठाउँमा हुन्छ क्या। तिम्रो यो कुरा चाहिँ तिम्रो अलिकति डिफ्रेन्सिएट गरेर राखेर हुन्छ क्या 2 टायर आर्किटेक्चर है। यो तिमीहरूले कहाँ पढेको? यो हामीले वेबटेकमा पढायो कि वेबटेकमा पढायो। वेबटेकमा आर्किटेक्चर पढ्नुपर्छ क्या। वेबटेकमा पढायो। यहाँ थर्ड टायर आर्किटेक्चर पनि छ ल। अब यसमा जावा एप्लिकेसन तिम्रो एउटा टिभी डाटाबेस सर्भर हुने भयो, अनि एउटा चाहिँ तिम्रो फ्रन्ट इन्ड हुन्छ नि एचटीएमएल ब्राउजर हुने हो, जीयूआई भनौँ न क्लाइन्ट मेसिन हुने भयो। अब बिचमा चाहिँ तिम्रो बिजनेस लजिक हुने भयो क्या जेडीबीसी। ठिक छ? तीनटा कम्प्युटर हुन्छ भने बुझ न अहिले। ठिक छ? ठिक छ सर। हुन त हामीले यो एउटै कम्प्युटरमा राखेर गर्दा पनि हुन्छ, किनभने अहिले त हामी सर्भर चलाउनलाई एक्सपर्ट त छैनौँ नि त छ त। छैन सर। अनि त्यो भएर चाहिँ अहिलेको डेटमा चाहिँ तिमीहरूले चाहिँ यो कुरालाई चाहिँ थर्ड टायर 2 टायर जे भने पनि एउटै कम्प्युटरमा गरिरहेछौ
त्यही भएर चाहिँ अहिले त्यो फोल्डर फरक फरक हुन्छ भने बुझ डाटाबेस सर्भरमा सर सी ड्राइभमा इन्स्टल गरेर राखेको छ भनेदेखि तिमीले डी ड्राइभमा गएर चाहिँ एप्लिकेसनको कोड राख्छौ अनि त्यसपछि आएर त्यही बिचमा एउटा फोल्डर बनाएर चाहिँ जेडिबिसी एप्लिकेसन सर्भर बनाएर राख्छौ त्यसमा चाहिँ बिजनेस लजिक लाग्दैन जति पनि सिलेक्ट इन्सर्ट अपडेट डिलिट भन्ने डाटाबेससँग गर्ने कुराहरू छ नि लजिकहरू त्यो पार्टलाई एप्लिकेसन सर्भर भन्ने फोल्डरमा लगेर राख्छौ अनि त्यसपछि त्यो राखिसकेपछि अब त्यो तिमीले राखेर भएन क्लाइन्टले तिम्रो रिजल्ट हेर्न चाहन्छ हो अनि त्यो चाहिँ ब्राउजरको थ्रुबाट तिमीले डिस्प्ले गर्नुपर्ने हुन्छ अथवा हामीले स्विङ पढ्यौ नि त योभन्दा अघिल्लो च्याप्टरमा स्विङ एप्लिकेसन अथवा एप्लेट बनाएर चाहिँ ब्राउजर एन्डसम्म रिजल्ट पठाउने काम पनि गर्छौँ त्यो पार्ट भनेको हाम्रो जियुआई पार्ट हो है ठिक छ हजुर सर अब हामीले यहाँसम्म पढ्यो अब यहाँ चाहिँ इक्जाम्पलको कुरा गरौँ न डाटाबेस कनेक्सन इन जावा युजिङ जेडिबिसी भनेको है म चाहिँ मेरो यो पिसीमा गएर देखाउँछु तिमीहरूलाई हजुर अब डाटाबेस कनेक्टिभिटी गर्नलाई के चाहिन्छ होला त नर्मली भन त सुरुमा अहिलेसम्म पढेको माइएसक्यूएल रे माइस्कुल त चाहियो डाटाबेस त चाहियो माइस्कुल गर तिमी माइक्रोसफ्ट एसक्यूएल सर्भर गर ओरेकल गर त्यो तिमी चोइसको कुरा त्यो बिचमा चाहिँ मैले के भनेको थिएँ अघि जाभाको पेन कोड र डाटाबेस सर्भर कनेक्सन गर्नलाई के चाहिन्छ अरे अघि मैले भर्खर भनेको थिएँ नि एकछिन अगाडि जेडिबिसी भनेको थिएँ नि डाटाबेस जाभा जेडिबिसी हो त्यो जेडिबिसी कनेक्टर चाहिँ तिमीलाई चाहिन्छ यो भएन भने तिम्रो जाभाको कोडले चाहिँ तिम्रो डाटाबेससँग कनेक्सन गर्ने काम गर्दै गर्दैन है त्यो कुरा बुझिराख ठिक छ हस् त्यसको लागि चाहिँ तिमीले अब जेडिबिसी कनेक्टर डाउनलोड गर्न पाउँछौ है माइस्कुएल युज गर्न चाहन्छौ भने माइस्कुएलको वेबसाइटमा गएर तिमीले कनेक्टर डाउनलोड गर्न सक्छौ माइक्रोसफ्ट एसक्यूएल सर्भरको चाहन्छौ भने त्यो पनि डाउनलोड गर्न पाउँछौ सबै कुरा पाउँछ है तिम्रो चोइसको कुरा हो त्यो चाहिँ तर त्यो तिम्रो चोइसको कुरा हो कसरी युज गर्ने भन्ने कुरा म देखाउँछु है यो स्टेपहरू कताबाट डाउनलोड गरेर कहाँ राख्ने भन्ने कुरा है ठिक छ अब यसको इक्जाम्पल यो कोड भयो यसलाई म मिनिमाइज गर्छु है त्यसको लागि चाहिँ मैले अब सुरुमा देखिरहेको है देखिरहेछ सर सबै आइरहेछ नि आइरहेछ डिटेल्स अन गर्छु म होइन मेरो 2019 2012 1912 भनेर चाहिँ के हो सर डेट हो त्यो भर्जन हो ठिक छ यहाँसम्म ठिक छैन एक्सेल मेरो एक्सेल चाहिँ इक्लिप्स ओपन भयो है भयो त्यहाँसम्म आयो सर अब म चाहिँ मेरो केसमा चाहिँ म के गर्छु भनेदेखि मैले चाहिँ के भन्नु खोजेको भने मैले चाहिँ मेरो माइस्कुएल म युज गर्दिनँ म यहाँ होइन मैले चाहिँ यहाँ एसक्यूएल लाइट भन्ने युज गर्छु है हुन्छ सर त्यो मैले एसक्यूएल लाइट युज गरेँ पनि तिम्रो के भन्छ तिम्रो इन्डमा चाहिँ माइस्कुएल युज गर्दा पनि केही फरक पर्दैन है त्यसको लागि यो चाहिँ डाउनलोड गरेर ल्याउनु पर्छ है तिमीले हेर स्क्रिनमा हेर तिमी माइस्कुएल गर्न चाहन्छौ भनेदेखि यो चाहियो म एसक्यूएल लाइट चाहिँ गर्न चाहन्छु त्यही भएर मलाई यो छ ठिक छ ठिक छैन
हजुर सर। है। अब एउटा प्रोजेक्ट बनाउँछु म पहिला हेर, फाइलमा जान्छु, न्यू प्रोजेक्ट गर्छु जाभा, जाभा प्रोजेक्ट गरेँ, प्रोजेक्टको नाम दिन्छु म DCA DC कनेक्सन हो, सबै कुरा ठिक छ मेरो, नेक्स्ट गर्छु, ठिक छ। अनि यहाँ आएर हेर विचार गर है, यो ट्याबहरू हेर त, प्रोजेक्ट छ, लाइब्रेरी छ। अब मलाई एड एक्सटर्नल जार चाहियो, हेर है, ठिक छ। अघि मेरो मैले सेभ गरेर राखेको ठाउँ कहाँ छ हेर्छु म पहिला। डेस्कटपमा मैले यो भित्र BCA भित्र थर्ड सेमेस्टरभित्र ल्याबभित्र JDBC कनेक्टर भन्ने फोल्डरमा राखेको छु है, सेभ गरेर। मेरो केसमा SQL चाहिन्छ मलाई, त्यही भएर मैले यो SQL JDBC 3.30.1 जार भन्ने ओपन गरेँ, ठिक छ। त्यसपछि यसरी आउँछ यहाँ आएर, अनि फिनिस गरेँ है। अब मेरो प्रोजेक्ट क्रिएट भयो, अनि मेरो रिप्लेस गरेको लाइब्रेरी यसरी आउँछ हेर। यसरी आएन भने तिम्रो काम गर्दैन है कोडले, होइन। अब यो त हाम्रो प्रोजेक्ट क्रिएट भयो तिम्रो, अनि हामीलाई चाहिने JDBC कनेक्टर पनि मैले लिङ्क अप गरेँ हो। अब एउटा प्लेन जाभा कोड लेखौँ न त, डाटाबेस कनेक्टिभिटी गर्ने आजलाई। त्यसलाई के चाहियो, जाभा क्लास चाहियो नि एउटा, होइन। हेर है, अब मेरो केसमा मैले SQL लाइट युज गरिरहेको छु नि त, SQL लाइट कनेक्सन डेमो भनेर राखेको छु है, पब्लिक राखेँ। र म पब्लिक स्ट्याटिक भोइड पनि यहीबाट इन्सर्ट गर्नु चाहन्छु है। हेर आइडीले कति हेल्प गर्छ हामीलाई, फिनिस गर्दै, ठिक छ। भने हेर त अटोमेटिक देखिरहेको छैन। अब त्यसपछि अब SQL, अब तिम्रो SQL को कनेक्सन इस्टाब्लिस JDBC कनेक्सन गर्नको लागि चाहिँ के न के त इम्पोर्ट गर्नुपर्छ हामीले, ठिक छ। माथि सुरुमा हेर गर्ने पनि इम्पोर्ट जाभा डट, हेर सबै आउँछ SQL, ठिक छ। यो गरेपछि SQL को तिम्रो सबै ड्राइभरको एक्सेस यसले दियो हामीलाई, यहाँसम्म बुझ्यो सर। सुनिरहेको छैन? सुनिरहेको सर। खै आशिष गायब भयो कि? अनि यही छु म, रोज एक्सेस हेर्दैछु त। सुरुमा गायब भयो क्या? हो। अब त्यसपछि आएर अब SQL हामी माथि इन्सर्ट गरिसकेपछि कनेक्सन आउँछ। यसको सुरुमा नल राख अहिले, ठिक छ। अब ट्राई क्याच गरेर यो पनि थाहा छ नि हामीलाई, होइन। हेर हेर फोल्डरहरू, क्लास डट फरनेम भन्ने छ यहाँ हामीलाई, हेर। अहिले त्यसमा मैले JDBC के अरे SQL लाइट गरिरहेको छु नि त, डबल कोटमा राख, होइन। SQL लाइट DB भन्ने डाटाबेस भनेको चाहिँ तिम्रो इन मेमोरी डाटाबेस है। तिमीलाई यसको लागि सर्भर इन्स्टल गरेर पर्दैन, तिम्रो फाइलमै तिमीले एट्याच गरेर युज गर्न सक्छौ। तर प्रोडक्सनको लागि चाहिँ युजफुल हुँदैन, डेभलपमेन्टको लागि चाहिँ ठिक छ। तिमीले कहिलेकाहीँ कसैलाई केही कुरा डाटाबेसको एक्सपेरिमेन्ट देखाउनु पर्यो भने चाहिँ यो युजफुल हुन्छ। org.sql लाइट, हेर है, यो एकदम इम्पोर्टेन्ट छ। JDBC, यहाँसम्म ठिक छ?
बिस्तारै माथि बनाएको सी मा मैले गएर ड्राइभर म्यानेजर डट गेट कनेक्सन अब यहाँ युआरएल माग्छ यसले हो JDBC colon SQL LITE SQLite test.db यो डाटाबेसको नाम है यो फाइल तिमीले रुटमा बनाउँदा पनि हुन्छ अहिले नबनाउँदा पनि केही फरक पर्दैन अहिले हामी system.out.println यहाँ चाहिँ अब के एउटा सक्सेस मेसेज प्रिन्ट गर्नु पर्यो है database connection established त्यो चाहिँ यहाँसम्म हजुर सर सर ठिक छ क्याचमा के गर्ने अब एक्सेप्सन ई गरे रेकर्ड सुरु गरिसके मैले यहाँसम्म पुगेको थिएँ है हामी यहाँसम्म थियो होइन हेर त हजुर यहाँ गएर यहाँ चेन्ज गर अब डाटाबेस कनेक्सन इस्टाब्लिस गर्ने काम मात्रै गरौँ आज तिम्रो सक्सेसफुली हजुर हुन्छ अब नेक्स्ट सेसनबाट चाहिँ नेक्स्ट क्लासबाट चाहिँ तिम्रो बाँकी अब इन्सर्ट अपडेट डिलिट गर्नुपर्छ नि हाम्रो त्यो कामहरू हजुर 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 अब यो एसक्यूएल लाइट कनेक्सन चाहिँ तिम्रो कोड चाहिँ यतिसम्म भयो है अब यसलाई त रन गर्नु पर्यो नि हजुर रन गरेपछि तिम्रो यदि सक्सेसफुली कनेक्सन भयो भने तिम्रो यहाँ यो मेसेज प्रिन्ट हुन्छ हजुर हेर हजुर यहाँ रन गर्ने अप्सन छ हजुर हेर ल हजुर डाटाबेस कनेक्सन इस्टाब्लिश भयो आयो होइन हजुर अब यही कुरोलाई चाहिँ तिमी मानु तिमीले त माइस्कुलबाट गर्न चाहन्छौ नि त फेरि हजुर त्यसको लागि गर्नु पर्यो भने मसँग त छैन है यहाँ लेख्न सबै सेमै हुन्छ नि सेमै हुन्छ कि अलिकति के फरक छ अलिकति चेन्जेस हुन्छ यो पार्ट चेन्ज हुन्छ यो पार्ट कपी गर्छु म हजुर है यसलाई यहाँ राख्छु पेस्ट गर्छु जेटिपिसी यसलाई कमेन्टमा राख्छु म माइस्कुलमा गर्नु पर्यो भने चाहिँ तिम्रो यो पार्ट तिम्रो अब के हुन्छ जेटिपिसी यो के हुन्छ तिम्रो यो पार्ट चेन्ज हुन्छ क्या com dot mysql dot jdbc dot driver है यो माइस्कुलको लागि माथिको चाहिँ हुँदैन सर सी कि माथिको चाहिँ हुँदैन त्यो माथिको हुँदैन माइस्कुलबाट गर्नु पर्यो भने चाहिँ यो चाहियो है ए हस् सर अनि त्यसपछि त्यो त एउटा भयो ए पक्क यो तिम्रो कनेक्सन यो त युआरएल चाहियो यहाँ त युआरएल चाहियो नि त यो माथि चाहिँ भन्नु यो माथि चाहिन्छ त्यसको लागि यहाँ चाहिँ तिम्रो यहाँ पेस्ट गरौँ हो यसलाई यहाँ कमेन्ट गरौँ यो भित्रको पार्ट छ नि हजुर यसलाई चाहिँ ड्राइभर हो नि त यो त यहाँ चाहियो ए तिम्रो यहाँ चाहिँ तिम्रो अब युआरएल इन्फर्मेसन चाहियो क्या जेडिबिसी कनेक्सन माइस्कुल /localhost हो माइस्कुलको पोर्ट कति हुन्छ 3006 हो हजुर अनि यो डाटाबेस नाम तिम्रो टेस्ट हजुर माइस्कुल कनेक्सन गर्नको लागि यो भयो अब यहाँनिर अब त्यसपछि यो लोकल होस्ट भयो
तिम्रो अनि फेरि पोर्ट 3306 चाहिँ पोर्ट भयो है। अनि यो तिम्रो टेस्ट चाहिँ डाटाबेस भयो है। यो भएपछि तिम्रो के भन्छ माइस्कुल डेटाबेससँग पनि कनेक्सन हुन्छ है। हजुर हस् यो ट्राई गर। हुन्छ सर। माइस्कुलमा कनेक्सन गर्ने काम आफै गर। हजुर यो म्यासेज सक्सेसफुली रन हुनु चाहिँ पर्यो है। हस् सर हुन्छ। ल आजलाई अब यति नै ठ्याक्क अलिकति टाइम भएर सक्सेस पुगेन क्या हाम्रो। हजुर हुन्छ युट्युबमा म हालिदिन्छु यो अलिकति होइन। हस् भिडियो चाहिँ मैले अलि त्यो भिडियोले गर्दा टाइम लागेर फेरि स्टार्ट गर्नु पाएन है। आजको लागि यति हो। अब डेडिबिसी मेन चाहिँ डाउनलोड गर्नु पर्यो। मैले सबै कुरा भनेको छु। डेडिबिसी डाउनलोड गर्ने लिङ्क पनि तिमीलाई म यहाँ देखाइदिन्छु। हुन्छ सर। माइस्कुलको साइडमा जाने डेट माइस्कुल डाउनलोड कनेक्टरमा जाने होइन। अब यहाँनिर अब तिम्रो केसमा अब विन्डोज भनेर सिलेक्ट हुनसक्छ होइन है। यहाँ अपरेटिङ सिस्टम चुज गर्दाखेरि मेरो केसमा चाहिँ मैले प्लेटफर्म इन्डिपेन्डेन्ट गरेँ होइन। अनि त्यसपछि अनि मैले डाउनलोड गरेँ। गो टु डाउनलोड पेजमा गएर डाउनलोड गरेँ। अनि त्यसमा चाहिँ जिप फाइलमा चाहिँ तिम्रो जार फाइल हुन्छ क्या माइस्कुल कनेक्टर भनेर। त्यसलाई चाहिँ युज गर्ने हो है। ल आजलाई यति गरौँ है। ओके सर।